तेह्रथुमको लालीगुराँस नगरपालिकालाई अर्ग्यानिक कृषि उत्पादन नगरपालिका बनाउन नगरपालिका र एक्सन एड नेपालको सहयोगमा दलित सचेतना समाज नेपाल तेह्रथुमले अभियान नै सुरु गरेको छ। नगरपालिकाले कसरी प्राङ्गारिक खेती गर्न सकिन्छ भनेर लालीगुराँस नगरपालिका तेह्रथुमको सहभागितामूलक प्राङ्गारिक गुणस्तर निर्धारण प्रणाली प्रबन्धन कार्यविधि नै बनाएर काम गरिरहेको छ। लालीगुराँस नगरपालिकाले यसलाई कसरी चाहिँ प्राङ्गारिक खेती गर्न सकिन्छ भन्ने उद्देश्यले दलित सचेतना समाज तेह्रथुमसँगको सहकार्य र लालीगुराँस नगरपालिका र दलित सचेतना समाज मिलेर लालीगुराँस नगरपालिका तेह्रथुमको सहभागितामूलक प्राङ्गारिक गुणस्तर निर्धारण प्रणाली प्रवर्धन कार्यविधि 2078 निर्माण गरेर त्यसलाई कार्यान्वयनको चरणमा अहिले हामी रहेका छौँ र यो तिनवटा बस्तीमा हामी प्राङ्गारिक खेती सम्बन्धी विभिन्न किसिमका तालिम, सिपमूलक तालिम र मल अनि त्यस्तै गरेर विषादी निर्माण सम्बन्धी तालिम र अनुशिक्षण कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। लालीगुराँस नगरपालिका वडा नम्बर 1 को डोपकीले वडा नम्बर 7 को फिर्केर तिनजुरे बस्ती वडा नम्बर 9 को खरबोटे बस्तीमा यो कार्यक्रम लागू भएर विभिन्न कार्यक्रम भइरहेको छ। लालीगुराँस नगरपालिकाले अर्ग्यानिक गुणस्तर सम्बन्धीको कार्यविधि निर्माण गरिसकेकाले यसलाई सहज गराउन दलित सचेतना नेपाल तेह्रथुमले सहजीकरण गरिरहेको छ। यो कार्यक्रमले दिगो कृषिको कुरा गर्दा कृषिमा पनि एउटा चाहिँ अर्ग्यानिक चाहिँ गरौँ, अर्ग्यानिक चाहिँ कृषिलाई चाहिँ हामीले प्रमोट गऱ्यौँ भने एउटा चाहिँ मान्छेको स्वास्थ्य र सँगसँगै एउटा चाहिँ यो माटोको स्वास्थ्य यी दुइटै भयो भने मात्रै यो हामीले चाहिँ हाम्रो खाद्यलाई चाहिँ पुरा गर्न सक्छौँ। नत्र भने चाहिँ के हुन्छ भने रासायनिक मल विषादीहरूले गर्दाखेरि चाहिँ माटो अम्लियपना र माटोको चाहिँ एउटा उर्वरा शक्ति ह्रास हुँदै गइरहेको छ र एउटा माटोको त्यस्तो खालको स्वास्थ्य कमजोर हुँदैछ भने अर्को चाहिँ मान्छेको स्वास्थ्य पनि दिनानुदिन विभिन्न प्रकारका रोगहरू लाग्दैछन्। विश्वकै कुरा गर्ने हो भने पनि भुटान चाहिँ एउटा अर्ग्यानिक प्रमाणीकरण भएको एउटा चाहिँ देश हो। त्यस्तै गरेर चाहिँ बढीभन्दा बढी अर्ग्यानिक निर्यात गर्ने देशमा चाहिँ चिन पर्छ। त्यस्तै गरेर भारतमा धेरै कृषकहरू चाहिँ अर्ग्यानिक उत्पादन गर्ने पर्छन्। हाम्रै नजिकैको छिमेकी स्टेट चाहिँ यो भारतको चाहिँ सिक्किम पनि एउटा चाहिँ अर्ग्यानिक स्टेट छ। अमेरिका सबैभन्दा बढी अर्ग्यानिक आयात गर्ने देशमा पर्छ। भने पछाडि नेपालले पनि अब यो अर्ग्यानिक तर्फ उन्मुख भएन भने हाम्रो चाहिँ आयात निर्यातमा पनि चाहिँ समस्या हुन्छ र आयातमा पनि हामीलाई चाहिँ खालि हामी चाहिँ यो रासायनिक विषादी विष मिसिएको खाद्य नखाइरहेको छौँ भने अब हामीले हाम्रो कार्यक्षेत्र लालीगुराँस नगरपालिका 76 गाउँपालिकामा चाहिँ हामीले अर्ग्यानिक चाहिँ विषादी निर्माण गरेर त्यो भइरहेका चाहिँ जुन खालका चाहिँ रासायनिक विषादीहरू छन् त्यसलाई कम गर्दै हामी अब अर्ग्यानिकतर्फ जानुपर्छ भन्ने खालको सोच बनायौँ र बनाइसके पछाडि लालीगुराँस नगरपालिकाले चाहिँ यो 5 वर्षे एउटा रणनीतिक योजना समेत निर्माण गरेको छ र त्यो रणनीतिक योजनालाई चाहिँ उहाँहरूको जुन लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गर्नको लागि पनि हामी विकास साझेदारको हिसाबले नगरलाई हामीले सानो तिनो सहयोग गर्दैछौँ र त्यसमा केही टेक्निकल प्राविधिक पार्टमा हामी केही सहयोग गर्छौँ भने अर्को चाहिँ केही चाहिँ वित्तीय क्षेत्रमा पनि हामीले सहयोग गरेका छौँ। लालीगुराँस नगरपालिकावासीहरूले स्थानीय स्तरमा उपलब्ध प्राङ्गारिक मल, गाई भैँसीको मूत्र र जैविक विषादीको प्रयोगबाट रोग किरा पहिचान तथा व्यवस्थापन गर्दै आएका छन्। उनीहरूले तितेपाती, असुरो, खरानी, गाई भैँसीको मूत्रको प्रयोगबाट खेती बालीमा लाग्ने रोग किरा नियन्त्रण गरी सफल उत्पादन बढाउने काम गरिरहेका छन्। रासायनिक मल र विषादीका लागि हुने लगानी तथा स्वास्थ्यमा पर्ने असर न्यूनीकरणका लागि प्राङ्गारिक खेतीमा जोड दिनका लागि नगरपालिका लागि परेको छ। लालीगुराँस नगरपालिका तेह्रथुम धनकुटा सङ्खुवासभा जिल्लाको एउटा मध्यम बिन्दुमा रहेको नगरपालिका पनि हो। यहाँका अधिकांश कृषकहरू चाहिँ तरकारी खेतीप्रति अलि जागरुक पनि छन्, आत्मनिर्भर पनि भइसकेका छन्। यहाँको अधिकांश तरकारीहरू
बाहिर जाने गर्दछ र यहाँ व्यावसायिक रूपमा खेती गरिन्छ व्यावसायिक रूपमा खेती गर्नका लागि यहाँका मानिसहरूले बढी चाहिँ रासायनिक मल र कीटनाशक औषधिहरू बढी प्रयोग गर्ने गरेको कारणले अब यसका कारणले हाम्रो चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पर्छ भन्नका खातिर यसलाई कसरी रोक्न सकिन्छ भनेर हामीले तीनवटा बस्ती लालीगुराँस नगरपालिकाको वडा नम्बर एकको डोक्किले क्षेत्र वडा नम्बर सातको च्याक्चे क्षेत्र र वडा नम्बर नौको काँडे क्षेत्र यो तिनवटा क्षेत्रमा हामीले नमुनाको रूपमा चाहिँ लालीगुराँस नगरपालिका एउटा प्राङ्गारिक चाहिँ कृषि खेती गर्नका लागि यी तिनवटा समूहमा चाहिँ अगाडि चाहिँ यो प्राङ्गारिक कृषि खेती अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ डिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्